यो ढुङ्गाहरूले गर्दाखेरि छोरी होइन यहाँको घर घरलाई गएर ए खोलामा पुऱ्याएछ है गएर बिचरा के गर्नु त्यो न उचालेर ल्याएर राख्नु मिल्नु है अन्त पिलर नै ल्याएर बनाएको छ है खोला यता छिरो कि यहाँ खनेर लक्कै बोल्दै उतापट्टि ढुङ्गा किन रिङबाट जाने अहिले बिस्तारै ल्याएको छु ल्याउनु त ल यो बिपी हाइवेको कटुन्चेदेखि त्यो चौके डाँडासम्मको अवस्था यो छ खोला अझै पनि ठुलै छ रोड सबै खतम यो अब कहिले बनाउने हो यो सुन रोड त खतम थियो रोड त झुन्डिरहेछ ल वाल लगाउने कुरो आउँदैन त्यही त हाम्रो मात्रै रोसी खोला अझै पनि हमिलो नै छ यहाँतिर पुरै उ गर्नुपर्छ सिमेन्टेड भर्नुपर्छ उ यस्तै वाल लगाउनुपर्छ महाभारत माछा त जम्मै होला यहाँ है माछा पनि मरेको त्यो है के अस्तिको बिचरा सबभन्दा मिठो बालुवा र लेदर मर्छ त्यही त सबभन्दा मिठो माछा पाउँछ कि असला असल यहाँको जस्तो मिठो माछा त मैले कहीँ देखेर भेटेँ कि चौकी डाँडा भन्छ नि गयो हाम्रो मेयर साहबको यहाँको मामाको हजुरको घर पनि गयो त्यो दिउँ न न्यु सुसाइको हजुर जहाको निजा आउनु आसाङला मलाई प्रसाद दिन जाऊ हजुर त्यही के बिजा जो दिन गयो खतम उठे मलाई के उठे हो चुचा छ है धोलो माङ्लो भिजा यहाँबाट आयो अब छ है अब यहाँ हाम्रो पालो रहेछ यता एकतर्फी हेरेको अवस्था छ फेरि पाल लगाएर भ्याउँछु हाल्छु अलिक साइड लाउनुपर्छ हो न बुद्धि दिमागै छैन यहाँ दिमाग हुनु पऱ्यो यस्ताहरू त ड्राइभर छ यसरी एकतर्फी रूपमा गाडी ट्र्याक खोलेको अवस्था अस्ति नै खोलेको त्यसै अगाडि अहिले पनि गइरहेको छ यहाँ फेरि मुन्दालमा यहाँ मामा गाडी पनि त्यहीँ रहेछ यहीँबाट यो त्यो लाइनै गएको थियो नि गाडी मात्र बिचरा गाडी हुन्छ नि त यहाँ साइड दिनु सँगै छैन अन्त यहीँ जाम भइहाल्छ फेरि है कहाँ जाने यो चाहिँ चौकी डाँडाको अवस्था यस्तो चलाउनु होला राम्रोसँग बस पनि रहेछ यहीँ बस पनि रहेछ यहाँ बस रहेछ जसको चाहिँ ठिक गरेको थियो राम्रो बस यहाँबाट जान्छ यहीँबाट टर्नुहुन्छ बल्ल यहाँबाट चाहिँ हो बिपी हाइवेमा हामी निस्केको अवस्था है
चौकी डाँडाको हालतै आजको। यहाँ माथि मोड सुधार गर्ने काम भइरहेछ। यो पूर्वबाट आएको बाइकहरू त्यसरी माथिसम्म जम्मा फसिरहेको। म चाहिँ धान काट्न हिँडेको यहाँ रमिता हेरेर बसिरहेको छु। तलसम्म लान्छ। यहाँ माथि इस्का भेटेर जेसिबीले काम गरिरह। दसैँ सकाएर गाउँबाट सहर जाने अनि सहरबाट गाउँतिर फेरि दसैँ मनाउनलाई जाने को यो यात्रीहरूको भिड यो साँगुरो सिंगल ट्र्याकको बाटोले अलि नजानेको जस्तो लाग्छ। तर राम्रो छ बाटो ट्र्याक खोलेको एकदम राम्रो बाटो छ। सहजै छ बाटो, त्यस्तो अप्ठ्यारो छैन। तर गाडीको चाप धेरै भएको कारणले अलिकति जाम परेको छ एकछिन। तर अब यहाँ प्रशासनले पनि यो बाटो खोल्नलाई दायाँ बायाँ बसिरहनु भएको छ। यो खुल्छ छिटछिटै खुलिरहेको छ। यो चाहिँ मूलकोट अनि यहाँको बस्तीहरू चाहिँ पुरिएको थियो, अहिले चाहिँ निकालिसक्नु भएछ। तर केही घरहरू चाहिँ तपाईँहरूले आधी डुबानमा देख्न सक्नुहुन्छ। नत्र त्यसलाई अहिले बेच्नु लागि हेरेर सरहरू चाहिँ खालि गयो त्यहाँ भ्यानै हालिदिनु सक्यो भने त त्यसले चाहियो है। ड्राइभरले फोन गऱ्यो भने तपाईँलाई गराउनु सक्यो।
सिसा ल सिसा सिसा ल त्यतापट्टि पनि हो त्यताबाट हावा धेरै आउँदो रहेछ यसले फेरि पानी आयो भने यो बाटो पनि जान्छ फेरि यसले त्यसले गर्दाखेरि यो पनि धरापमा भयो कि त्यही त चौकी डाँडाको यो बिपी हाइवेको चाहिँ यो रोडको अवस्था यो छ अहिले चाहिँ वैकल्पिक यो अब कच्ची रोड बनाएको छ केही समयको लागि ल है यो रोड यो सबै गएको छ यो अस्ति गएको अहिले वैकल्पिक रोड गयो नि त घर पनि यो Coba lu cari ya. Coba lah. पुरै ढुङ्गना भएको ठाउँ छ नि हेर्नु कसरी खोलाले खनेको होइन कस्तो हुन्छ कि जुन ठाउँमा ढोका छैन पानीको बाटो थियो यो त तलतिर आउने बाटो थियो यसो उताको त पिजे सुतो गयो हामी चाहिँ अहिले यो वैकल्पिक रोडबाट जाँदैछौँ बल्ल यो अपडेट बिपी हाइवे यो चौकी डाँडा कटिन्ची पुग्नुभन्दा अगाडिको यो रोड अवस्था छ जस यहाँ चाहिँ तपाईँको वैकल्पिक रोड चाहिँ बनाएको छ त्यो त धराबै भयो नि है अब त्यो तलबाटै अब बाटो खोइ बाटोको नक्सै छैन रुसी खोलालाई डाइभर्सन गरेर त्यहाँबाट चाहिँ छैन रोड है त